नमस्कार, सिटी एक्सप्रेस मनी ट्रान्सफरको सिटी रेमिट कार्डबाट कसरी पैसा पठाउने बारे जानकारी गराउँदैछौँ। आउनुहोस्, जेपीको एटिएमतिर लागौँ। सर्वप्रथम, जापान पोस्टमा भएको यहाँहरूको खातासँग सिटी रेमिट कार्डको कुनै सम्बन्ध हुँदैन, त्यसैले जेपी ब्याङ्कमा खाता नभएका महानुभावहरूले समेत यो कार्ड प्रयोग गर्न सक्नुहुनेछ। कति रकम पठाउनु पर्ने हो त्यो नगद नोट हातमा लिएर रेमिट कार्डमा जम्मा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले जापान पोस्टको एटिएममा इङ्ग्लिस अप्सन थिच्नुहोस्, डिपोजिट बटन थिच्नुहोस्, कार्डलाई एटिएममा छिराउनुहोस्। कार्ड इस्युड इन जापानमा थिच्नुहोस्, त्यसपछि इन्टर थिच्नुहोस् र फेरि एकपटक इन्टर थिचेपछि पैसा हाल्ने बक्स खोल्छ। नगद रकम बक्समा जम्मा गर्नुहोस्। जम्मा गर्नुभएको सम्पूर्ण रकम रेमिटान्स गरिनेछ। अन्तिममा इन्टर बटन थिच्नुहोस्। जेपीको एटिएम मेसिनबाट सिटी रेमिट कार्ड र भाउचर लिनुहोस्। यहाँको रेमिटान्स प्रक्रिया सम्पन्न भएको छ। पैसा जम्मा गरेको 5 मिनटमै प्रापकले पैसा रिसिभ गर्न सक्नुहुनेछ। थप जानकारीको लागि रेमिट कार्डको पछाडिको नम्बरमा कल गर्नुहोला। सिटी एक्सप्रेस मनी ट्रान्सफर जापान।